आज फागुन 20 गते आइतबार साताको पहिलो कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 11.7 अङ्कले घटेर नेप्से इन्डेक्स 1960 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 2 अर्ब 8 करोड हाराहारीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ। अगाडिको भन्दा अलिकति केही सानो बनेको छ र तलबाट केही प्राइस सही माथितिर गएको जस्तो पनि देखिएको छ। तल झरेको बजार केही सुधार भएर बन्द भएको देख्न सकिन्छ। कारोबार रकम चाहिँ 2 अर्ब हाराहारीको छ। पछिल्लो समय मार्केट पार्टिसिपेसन घट्दो क्रममै छ। 2 अर्बको लगभग कारोबार भइरहेको छ पछिल्लो समय। ओके, अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै तेज मार्केट डाउन भएको थियो र अलिकति केही तल आइसकेपछि फेरि बजार केही माथितिर जाने प्रयास गरेको थियो, तर त्यो खासै सफल भएन र फेरि बजार तल आएर आजको लागि लोएस्ट पोइन्ट क्रिएट गरेको हामी देख्न सक्छौँ। आजको लागि लगभग 1946 मा एउटा लो लगाइसकेपछि भने बजार शार्प राइज भएको देखिन्छ र पुनः अन्त्यमा माथिबाट पनि केही सेलरहरू न्याबी भएको छ। ओभरअलमा चाहिँ 11 पोइन्टले घटेको बजार, यसरी तेज घटिरहेको बजार चाहिँ एउटा लो लगाएर चाहिँ फेरि माथितिर फर्किने यात्रामा रहेको देखिन्छ। जुन हिसाबले मार्केट माथिबाट चाहिँ एकदम स्ट्रङ मोमेन्टमका साथ यसरी घटिरहेको थियो, एउटा लोएस्ट पोइन्ट 1940 मा एउटा लो लगाएर चाहिँ अब बजार केही माथितिर पुलब्याकको लागि माथितिर जान खोजेको यात्रामा देखिन्छ। पुलब्याक सकिसक्यो र यसरी फेरि तलतिर जान खोजेको भन्ने अहिलेसम्मले इन्डिकेसन मिलेको छैन। मार्केट केही माथितिर जाँदैछ। अब यहाँबाट पुनः यसरी डाउन ट्रेन्डको च्यानल बनायो भने विशेष गरी 1954 लाई यही जुन अन्तिममा बनेको लो छ यही भन्दा तलतिर गयो भने फेरि यो लोलाई ब्रेक गर्दै यसरी तलतिर जान सक्ने चान्सेसहरू चाहिँ बढ्न सक्छ। सो इमिडिएट हामीले हेर्छौँ 1954 भन्दा माथिको मार्केट चाहिँ एउटा पुलब्याकमा अप पुलब्याक जान सक्ने स्थितिमा रहन सक्छ भनेर अप पुलब्याक कन्टिन्युसन बुझ्नु। अहिले मार्केट चाहिँ जुन हिसाबले पहिला तेज घटिरहेको थियो ट्याक एउटा लो लगाएर अब यो फेजमा माथितिर गएको जुन यो पुलब्याक फेज छ यो फेजमा रहेको छ। 1954 भन्दा माथि यदि तल बजार झर्छ भने चाहिँ पुनः यो पुलब्याक सकेर फेरि अब डाउन कन्टिन्यू हुने यो बुझ्नुपर्छ। अहिलेको लागि 1954 भन्दा माथि रहन्जेलसम्म चाहिँ यो पुलब्याक फेजमा मार्केट रहेको बुझ्न सकिन्छ। केही माथि भएर अल्टिमेटली घट्न चाहिँ यसरी तलतिर जाने हो। अब 15 मिनट्स टाइम फ्रेममा बजार स्टिल डाउन ट्रेन्डमै छ। मार्केट स्ट्रक्चर क्लियर बियरिश नै रहेको हामी देख्छौँ। अहिलेसम्म पनि मार्केटको यात्रा भनेको अगाडिकै लोको दाँजोमा चाहिँ स्टिल पनि मार्केटले के गरिरहेको छ भन्ने सन्दर्भमा यसरी जुन हिसाबले अगाडि एउटा लो बनाएको थियो यो लो पछि चाहिँ एउटा पुलब्याक दिएर फेरि पनि यो लोको दाँजो अर्को लोअर लो नै बनाएको छ र फेरि एउटा लो चाहिँ कन्फर्म गरेर मार्केट एउटा पुलब्याकको लागि चाहिँ माथि गइरहेको फेजमा देखिएको छ। अब यो पुलब्याक सक्यो फेरि अर्को लो बनाउन तलतिर जान्छ भन्ने देखिएको छैन। अहिले चाहिँ मानौ यो पुलब्याक फेजमा चाहिँ रहेको छ। केही माथि पुलब्याक दिएर फेरि पनि बजार चाहिँ यसरी फेरि पनि मार्केट चाहिँ एउटा पुलब्याक सकेर फेरि पनि डाउन कन्टिन्यू गर्न तलतिर जाने कुरा चाहिँ हामीले बिर्सिनु भएन। जबसम्म मार्केट अगाडिको जुन हाई पोइन्ट रहेको छ विशेष गरी यो जुन अगाडिको हाई पोइन्ट रहेको छ जबसम्म यो हाईलाई मार्केटले पार गर्दैन भनेको 2009 को हाई पोइन्ट, जबसम्म 2009 भन्दा बजार तल रहन्छ तबसम्म मार्केट चाहिँ जति माथि गए पनि फेरि तलतिर झर्छ भन्ने हिसाबले हामीले बुझ्नुपर्छ। जस्ट फर द पुलब्याकको लागि मात्र मार्केट माथितिर गएको हुन्छ। 2009 भन्दा तलको मार्केट एउटा माथितिर गए पनि पुलब्याक नै हो, एउटा सेलिङ अपर्च्युनिटीको रूपमा जुन हामीले लिन सक्छौँ त्यो नै हो र फेरि मार्केट यसरी तलतिर जाने भन्ने बुझ्नु पर्यो। 2009 लाई पार गरेर माथितिर गएपछि पहिलो इन्डिकेसन फर द फर्स्ट इन्डिकेसन मार्केट माथितिर जान्छ कि भन्ने
पहिला पनि पहिलो इन्डिकेसन यहाँबाट मार्केट माथितिर जान्छ कि भने यो हाइलाई पार गरेपछि मिलेको थियो, तर मार्केट माथितिर गएन। प्राइमरी इन्डिकेसन चाहिँ मार्केट माथितिर जान्छ भन्नलाई पहिलो लेभल चाहिँ हो। सो अहिले यतिखेरको लागि पनि मार्केट माथितिर जान सक्छ भन्नलाई पहिलो लेभल चाहिँ 2009 2009 भन्दा तलको मार्केट चाहिँ एउटा डाउन साइडमा स्ट्रङ डाउन ट्रेन्डमा छ। इभन 15 मिनटको चार्ट समेत बियरिसमा छ भनेर बुझ्नु पर्यो। अब आवरली टाइम फ्रेममा पनि मार्केट डाउन ट्रेन्डमै छ। अगाडिको लोको दाँजामा अर्को लोवर लो फर्मेसन गर्यो, केही पुलब्याक दिएर फेरि पनि अर्को यो लोको दाँजामा जुन अगाडि एउटा लो पोइन्ट बनेको थियो, यो लोको दाँजामा चाहिँ फेरि पनि अर्को लोवर लो खोजी गर्नु गएको छ। यतापट्टि अहिले जुन अन्तिममा बनेको प्राइस छ यो लोवर लो भइसकेको छैन, कन्फर्म भइसकेको छैन। मार्केट चाहिँ स्टिल लोवर लोको खोजीमा नै रहेको छ र यो यसरी तेज गरेको माथिबाट एग्रेसिभ फल भएको थियो। सो यसको चाहिँ केही एउटा चाहिँ मार्केट पुलब्याक, सानो एउटा माइनर पुलब्याक गएको हुन सक्ने रूपमा लिन सकिन्छ। ओभरअलमा 15 आवरली टाइम फ्रेममा मार्केट चाहिँ क्लियर बेरिस छ। यो लो भन्दा चाहिँ मार्केट फेरि अर्को लो बनाउन तलतिर जान खोजेको हामी बुझ्न सक्छौँ। डाउन ट्रेन्ड कन्टिन्यू छ। यहाँ जुन अन्तिममा यो एउटा क्यान्डल बनेको छ यसले चाहिँ मार्केटमा एउटा राम्रो मोमेन्टमका साथ माथि जान खोजेको इन्डिकेट गरिने, सेकेन्ड क्यान्डल भ्यालिड गर्न सकेन। स्टिल जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म यो माथितिर गइरहेको पुलब्याक कन्टिन्यू रहन सक्छ। एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट एसएमसी को टेक्निकल एनालाइसिसको ट्रेनिङ लिन चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्नुहोला। ट्रेडिङको लागि केही सजेसन, केही इन्टरेक्सन, केही डिस्कसन यदि हजुरहरू खोजिरहनु भएको छ भने इन्टरेक्सन ग्रुप, डिस्कसन ग्रुप केही खोजिरहनु भएको छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आजको क्यान्डल हेरौँ। आज एउटा बियरिस क्यान्डल बनेको छ। हिजोको क्यान्डल भन्दा तल नै बजार बन्द भएको छ। सो यसले चाहिँ डाउन कन्टिन्यू नै इन्डिकेट गरेको छ। तर मार्केट तल आउने क्रममा जुन अगाडिको सपोर्ट थियो 1950 को जुन एउटा स्विङले थियो यसलाई चाहिँ मार्केटले ब्रेक गरेर तल झरे पनि तलतिर सस्टेन गर्न सकेन, माथि नै रिभर्स भएको छ। यो एउटा चाहिँ केही क्वाइट पोजिटिभ कुरा यसलाई लिन सके पनि ओभरअलमा क्यान्डल भने खासै त्यति पोजिटिभ बनेको छैन। तल स्याडो बने पनि हिजोको क्यान्डल भन्दा तलतिरै भएको हुनाले यसले चाहिँ माथिबाट डाउन कन्टिन्यू नै इन्डिकेट गर्छ र जुन ओभरअल माथिबाट चाहिँ तल आउने क्रममा यो लेभलबाट केही रिएक्सन गयो। अब फेरि डाउन कन्टिन्यूको प्याटर्नमा हामी देख्न सक्छौँ। मार्केट करेक्सन कम्पिटिसन भएको कुनै इन्डिकेसन छैन, घटिरहेको क्रममा देखिएको छ। अब कन्क्लुजन गरौँ। डेली क्यान्डल र आवरली क्यान्डल हेरिरहँदाखेरि जुन हिसाबले तेज घटिरहेको, डेली क्यान्डल हेर्दा चाहिँ जुन हिसाबले तेज घटिरहेको छ घट्दो क्रममै देखिन्छ। आवरली टाइम फ्रेममा पनि घट्दो क्रममै देखिन्छ, तर एउटा थोरै माइनर पुलब्याक चाहिँ मार्केट गएको छ र 5 र 15 मिनट हेर्दा चाहिँ जुन हिसाबले एग्रेसिभ मार्केट फल भइरहेको थियो, यो मार्केटको तेज ब्रेकडाउन जुन भइरहेको थियो यसमा ब्रेक लागेर मार्केट चाहिँ अहिले रेस्ट पोजिसन अथवा एउटा अप पुलब्याक, एउटा साइडेज अथवा अप पुलब्याकको फेजमा चाहिँ रहेको प्रष्ट रूपमा हामी बुझ्न सक्छौँ कि अप पुलब्याक दिएर मार्केट फेरि यसरी डाउन कन्टिन्यू गर्ने कुरा चाहिँ बुझ्न सकिन्छ। र तल आउने क्रममा 1926 वा त्योभन्दा तलतिरको ठुलो रेन्ज छ, यो रेन्जतिरबाट चाहिँ मार्केटले केही माथितिर चाहिँ एउटा मुभ दिन्छ कि भनेर हामीले हेर्न सक्छौँ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परिरहेको छ भने, केही सहयोग पुर्याइरहेको छ भने हजुरहरूलाई भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।